आजको भिडियो यहाँहरुको डिमान्डमा चाहिँ बनाएको छु साथीहरु। जस्तै कि विगतका भिडियोहरुमा कतिजना साथीहरुले चाहिँ भन्नु भएको छ, त्यहाँ चाहिँ मैले कमेन्टमा पढ्दाखेरि कि चाइनिज एपको जिक्र गर्नु भएको छ। त्यहाँ चाहिँ चाइनिज एपबाट कसरी हामीले चाहिँ केही भिडियोहरु लिन सक्छौं है साथीहरु। सो ओके, आजको यो भिडियोमा त्यो विषयवस्तु लिएर उपस्थित भएको छु। तपाईले जब फेसबुक प्रयोग गर्नुहुन्छ र त्यतिबेला रील बनाउनुहुन्छ भने अथवा युट्युबमा तपाईले शॉर्ट्स बनाउनुहुन्छ भने अब तपाईले अनलिमिटेड भिडियो तपाईले पाउन सक्नुहुन्छ र त्यो अनलिमिटेड भिडियो लिएर तपाईले चाहिँ अब युट्युबमा शॉर्ट बनाउन सक्नुहुन्छ अथवा फेसबुकमा रील बनाउन सक्नुहुन्छ र मिलियन एन्ड मिलियन भ्यूज तपाईले गेन गर्न सक्नुहुन्छ। तपाईले त्यस्तो प्रकारको भिडियो चाहिँ अपलोड गर्ने बित्तिकै भाइरल हुन्छ साथीहरु, यो मेरो ग्यारेन्टी रहेको छ। तर तपाईले भिडियोलाई आफ्नो ढंगले चाहिँ एडिट गर्नुपर्ने हुन्छ। ओके, सो आज म देखाउन गएको छु तपाईले चाइनिज एपबाट कसरी भिडियो लिनुहुन्छ र तपाईले आफ्नो फेसबुकमा रील बनाएर पोस्ट गर्नुहुन्छ र साथै युट्युबमा पनि तपाईले शॉर्ट बनाएर अपलोड गर्नुहुन्छ। ओके, सो यी सम्पूर्ण कुराहरू जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई लाइक गर्नु, शेयर गर्नुस् ताकि अरु पनि साथीहरुलाई जानकारी होस् यो भिडियोको बारेमा। र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। ऑल बेल बटन थिच्नु होला नोटिफिकेसनको लागि र भिडियो हेर्नको लागि। किन भन्दाखेरि साथीहरु यो च्यानलमा यस्तै प्रकारको टेक्निकल भिडियोहरु लिएर म उपस्थित हुन्छु दैनिक रूपमा। अब लागौं आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ तपाईले कहाँबाट अनलिमिटेड भिडियोहरु पाउन सक्नुहुन्छ युट्युबको लागि शॉर्ट बनाउनलाई र त्यसै फेसबुकको लागि चाहिँ रील बनाउनको लागि। तर यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यो भिडियोको अन्तमा म बताउन गएको छु तपाईले भिडियो प्राप्त गरेर मात्र हैन, तपाईले भिडियोलाई कसरी एडिट गर्ने, के गर्दाखेरि त्यसमा कपिराइट स्ट्राइक आउँदैन, कपिराइट क्लेम आउँदैन है, त्यो कुरा चाहिँ ध्यान दिनु होला। म तपाईहरुलाई एप्लिकेसन दिन गइरहेको छु साथीहरु है, एप्लिकेसन दिन गइरहेको छु र साथसाथै त्यो एप्लिकेसनमा रहेको भिडियोलाई कसरी तपाईले आफ्नो मोबाइलको डिभाइसमा सेभ गर्न सक्नुहुन्छ त्यो तरिका पनि बताउन गइरहेको छु। त्यसकारणले यी सम्पूर्ण कुराहरू जान्नको लागि यो भिडियोलाई बीचमा स्किप नगर्नुस्, नत्र तपाईले राम्रोसँग त्यो भिडियोलाई आफ्नो मोबाइलमा सेभ गर्न सक्नुहुन्न र भिडियो बनाउन सक्नुहुन्न है। कपिराइट स्ट्राइकबाट बचाउनको लागि चाहिँ तपाईले तरिका सिक्नु पर्ने हुन्छ। ओके, लागौं मोबाइलको स्क्रिनमा। ओके साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन फ्ल्याश भइरहेको छ स्क्रिनमा र अब चाहिँ म तपाईलाई तीनवटा कुरा चाहिँ यहाँ देखाउन गइरहेको छु। सबभन्दा पहिले त एप्लिकेसन, चाइनिज एप्लिकेसन जसबाट तपाईले भिडियो लिन सक्नुहुन्छ। दोस्रो कुरामा त्यो भिडियोलाई तपाईले कसरी आफ्नो मोबाइलमा सेभ गर्ने, डाउनलोड गर्ने त्यो तरिका पनि। ओके, र अर्को कुरा के छ भन्दाखेरि त्यहाँ त्यो एप्लिकेसनमा विभिन्न प्रकारको यस्तो आइडी रहेको छ जुन आइडीबाट तपाईले राम्रो राम्रो भिडियोहरु तपाईले लिन सक्नुहुन्छ, त्यो पनि म तपाईलाई आइडी उपलब्ध गराउँछु। ओके, सो सबभन्दा पहिले चाहिँ तपाईले एप्लिकेसन कसरी डाउनलोड गर्ने आफ्नो मोबाइलमा। ओके, सो यसको लागि चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि यो भिडियोको डिस्क्रिप्सनमा मेरो टेलिग्राम च्यानलको लिंक रहेको छ, त्यो लिंकमा जानु होला भने मेरो टेलिग्राम च्यानललाई ओपन गर्न सक्नुहुन्छ हैन। यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने मेरो टेलिग्राम च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। ओके साथीहरु, अन्तमा हेर्नुस् ट्रिक रहेको छ भिडियो कसरी एडिट गर्दाखेरि तपाईले चाहिँ कपिराइट स्ट्राइक पाउनुहुन्न है। सबभन्दा पहिले म एप्लिकेसन देखाउन गइरहेको छु। जस्तै कि अब त्यो एप्लिकेसन पाउनको लागि टेलिग्राम च्यानलमा जानुहुन्छ भने ओनिक कम्प्युटरमा तपाईले त्यहाँ चाहिँ लिंक पाउनुहुन्छ, एप्लिकेसन लिंक पाउनुहुन्छ, एप्लिकेसन डाउनलोड लिंक पाउनुहुन्छ। त्यो लिंकमा क्लिक गरेर तपाईले यो एप्लिकेसनलाई चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि डाउनलोड गर्नु होला आफ्नो मोबाइलमा। त्यो लिंकमा गइसकेपछि तपाईले यस्तो प्रकारको एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो एप्लिकेसन यहाँ रहेको छ, देख्न सक्नुहुन्छ मैले पुरै म्युट गर्छु। यो एप्लिकेसन चलिरहेको छ, देख्न सक्नुहुन्छ यो एप्लिकेसनमा अनलिमिटेड भिडियो रहेको छ, तपाईले जस्तो सुकै भिडियो पनि प्राप्त गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ बडा मजाको भिडियो रहेको छ है। तपाईले कुनै पनि भिडियोलाई चाहिँ यहाँ चाहिँ आफ्नो डिभाइसमा सेभ गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दामी भिडियो रहेको छ, तपाईले कुनै पनि भिडियो यहाँबाट लिन सक्नुहुन्छ। ओके, यो रहेको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो भिडियोलाई कसरी सेभ गर्ने त त्यसको लागि देख्न सक्नुहुन्छ यहाँ चाहिँ आउनु होला। ओके, यहाँ देख्न सक्नुहुन्छ शेयर रहेको छ, शेयरमा टच गर्नु होला। टच गरिसकेपछि अब तपाईले सोझै यहाँ चाहिँ कपी लिंकमा चाहिँ यहाँ टच गर्नु होला। कपी लिंकमा टच गरिसकेपछि साथीहरु त्यसपछि अर्को पनि एप्लिकेसनको लिंक दिएको छु, त्यो भिडियोलाई कसरी तपाईले आफ्नो डिभाइसमा सेभ गर्न सक्नुहुन्छ। अर्को एप्लिकेसन रहेको छ, त्यो गुगल प्लेबाट तपाईले डाउनलोड गर्नु होला र त्यो एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यो एप्लिकेसनको तपाईले लिंक यहाँ देख्न सक्नुहुन्छ, यो इन्टरफेस है। र यहाँ चाहिँ तपाईले लिंक जुन कपी गर्नुभएको छ भिडियोको त्यो चाहिँ यहाँ पेस्ट गर्नु होला। ओके, यसरी चाहिँ
पेस्ट गरिसकेपछि देख्न सक्नुहुन्छ पेस्ट भइसकेको छ र यसरी तपाईले यहाँ चाहिँ चेक लिंक यहाँ चाहिँ टच गर्नु होला। ओके, त्यो बटनमा टच गरिसकेपछि यहाँ चाहिँ प्लिज वेट एकछिन तपाईले वेट गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके, सम्पूर्ण कुराहरु देख्न सक्नुहुन्छ। सो यहाँबाट प्ले पनि गर्न सक्नुहुन्छ र तपाईले आफ्नो डिभाइसमा सेभ गर्नु होला आफ्नो तरिकाबाट। म चाहिँ यही क्यान्सल गरिदिन्छु साथीहरु। ओके, यसरी तपाईले एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनमा डाउनलोड गरिसकेपछि त्यो एप्लिकेसनमा रहेको भिडियोलाई तपाईले अर्को एप्लिकेसनको माध्यमबाट आफ्नो डिभाइसमा सेभ गर्न सक्नुहुन्छ। र तपाईलाई म यो पनि भन्न चाहन्छु, तपाई टेलिग्राम च्यानलमा जानुहुन्छ भने त्यहाँ चाहिँ तेस्रो लिंकमा देख्न सक्नुहुन्छ आइडीहरुको नाम रहेको छ, स्क्रिनशटहरु रहेको छ। कुन कुन आइडी तपाईले प्रयोग गर्दाखेरि एकदमै राम्रो राम्रो भिडियो प्राप्त गर्न सक्नुहुन्छ तपाई त्यहाँ गएर हेर्न सक्नुहोला। आइडी लेखेको छ है, च्यानलको नाम र आइडी लेखेको हुन्छ। त्यो आइडी तपाईले त्यो आइडीलाई लिएर यहाँ चाहिँ सर्च गर्नुहोला। यो एप्लिकेसनलाई ओपन गरेर यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ सर्च बक्स रहेछ। त्यो आइडीलाई यहाँबाट तपाईले सर्च गर्नुहुन्छ भने यस्तो प्रकारको भिडियो तपाईले पाउन सक्नुहुन्छ एकदमै मजाले है। र अब त्यो भिडियो तपाईले आफ्नो डिभाइसमा प्राप्त गरिसकेपछि अब म एउटा कुरा भन्न चाहन्छु र ध्यान दिएर सुन्नु होला। यो चाहिँ देख्न सक्नुभयो तपाईले दुईटा एप्लिकेसन प्राप्त गर्न सक्नुहुन्छ र त्यस्तै नै तपाईले च्यानलहरुको आइडी पनि प्राप्त गर्नुहुन्छ जुन आइडीबाट तपाईले राम्रो राम्रो भिडियो प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ के कुरा गर्नुपर्ने हुन्छ भन्दाखेरि अन्तगतवा जुन भिडियो चाहियो त्यो भिडियो तपाईको मोबाइलमा चाहिँ डाउनलोड भइसकेको हुन्छ, सेभ गरिसक्नु भएको छ। अब तपाईले कुनै भिडियो एडिटिङ एपमा जानु होला, चाहे त्यो काइनमास्टर होस् अथवा पावर डिरेक्टर होस् अथवा भेन एप होस्, कुनै पनि हैन, तपाईले भिडियो एडिटिङ एप्लिकेसनमा जानु होला। क्यापकट पनि हुन सक्छ। अब त्यहाँ गइसकेपछि तपाईले के गर्नु होला भन्दा सबभन्दा पहिले उसको अडियो जुन छ नि 100% म्युट गरिदिनुस्, बन्द गरिदिनुस्। जुन भिडियो तपाईले लिनु भएको छ त्यो भिडियोको तपाईले के गर्नु होला भन्दाखेरि अडियो नलिनु होला, अडियोलाई कट गर्नुस् र आफ्नो भोइस ओभर गर्नुस्। त्यहाँ आफ्नो भोइस दिनुस्, त्यहाँ भोइस ओभर गर्नुस् त्यो भिडियोमा। यानी कि त्यो भिडियोमा के भइरहेको छ त त्यो कुरालाई तपाईले डिस्क्राइब गर्नुस् आफ्नो भोइसबाट है। र सकेसम्म तपाईले त्यो भिडियोमा इफेक्ट चेन्ज गर्न सक्नुहुन्छ हैन, फिल्टर गर्न सक्नुहुन्छ, ब्राइटनेसलाई हटाएर अलिकति ब्राइटनेसलाई तपाईले कम बढी गर्न सक्नुहुन्छ हैन, अलिकति एडिटिङ गर्नुस् हैन त्यो भिडियोमा, तर भोइस चाहिँ आफ्नो दिनुस्। अब यति गरिसकेपछि तपाईले लगभग 13 सेकेन्डको अथवा 14 सेकेन्डको अथवा 15 सेकेन्डको भिडियोलाई तपाईले मज्जाले युट्युबमा चाहिँ शॉर्ट बनाएर अपलोड गर्नुस् अथवा फेसबुकमा चाहिँ तपाईले रिल बनाएर अपलोड गर्नुस्। मज्जाले तपाईले भ्युज पाउन सक्नुहुन्छ। भ्युज मात्र हैन, यसबाट तपाईले राम्रो भ्युज पाउनुभयो भने राम्रो कमाई पनि हुन्छ नि तपाईको हैन। त्यसकारणले गर्दाखेरि यो तरिका अपनाएर तपाईले चाहिँ अब आफ्नो रिल्समा भनौं अथवा शॉर्ट्समा भनौं दमदार भ्युज ल्याउन सक्नुहुन्छ। छैन त गजबको साथीहरु। त्यसकारणले गर्दाखेरि तपाईले अब लेख्नु होला, तपाईले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुस् है। र यो भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् हैन, ताकि अरु पनि साथीहरुलाई जानकारी होस्। र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् कि साथीहरु। तपाईहरुले भिडियो मात्रै हेर्नुहुन्छ, सब्स्क्राइब गर्नुहुन्न। त्यसकारणले गर्दाखेरि मेरो रिक्वेस्ट के रहेको छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्न कन्जुसाइ चाहिँ नगर्नुस्। तपाईको 1 रुपैयाँ पनि खर्च हुँदैन। सब्स्क्राइब गर्नुस् है, गर्नु भएको छैन गर्नुस्, फटाफट गर्नुस् है। र तपाईहरुले चाहिँ यो भिडियोमा चाहिँ 1000 लाइक्स पुर्याउनु भयो भने म चाहिँ भिडियोलाई कसरी एडिटिङ गर्ने, भोइस ओभर गर्ने हैन, र एकदम नै दमदार बनाउने जसमा कि कपिराइट स्ट्राइक आउँदैन, कपिराइट क्लेम पनि आउँदैन, त्यस्तो प्रकारको भिडियो म एडिट गरेर यहाँहरुलाई देखाउने छु। तर त्यो अर्को भिडियोमा। तर यो भिडियोमा चाहिँ 1000 लाइक्स चाहिँ तपाईहरुले पुर्याउनु पर्ने हुन्छ साथीहरु। ओके, सो अब यहाँहरुलाई म एकदम बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।